नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजनको विशेष सन्दर्भ हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा आज हामी विशेष कुराकानीका साथ आइसकेका छौँ। म शारदा थापा। विशेष सन्दर्भमा हामीले समय सान्दर्भिक कुराकानी गर्ने गर्दछौँ र अहिलेको सन्दर्भको कुराकानी गर्ने हो भनेदेखि विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको चपेटामा विगत 7 महिनादेखि नेपाल अत्याधिक मारमा परिरहेको छ। विश्वका अन्य मुलुकहरू जस्तै विश्वका विभिन्न मुलुकहरूले कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि विभिन्न खालको उपायहरू अवलम्बन गरिरहेका छन् र कति सम्भव भएका छन्, कति सम्भव भएको छँदै छैन र अहिलेसम्म कोरोना भाइरसको भ्याक्सिन पत्ता लागेकै छैन, जसको कारणले गर्दाखेरि यति बेला त्रासको स्थिति सबैतिर रहिरहेको छ। अब नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि कोरोना भाइरस नियन्त्रण गर्नको लागि र विशेष गरी नागरिकको रक्षाको लागि नेपाल सरकारले के गर्यो, अर्थात् अहिले भइरहेको बहुमत झन्डै 2/3 सरकारको सर्वाधिक रूपमा यो कोरोना महामारीको बेलामा आलोचना भइरहेको छ र आलोचना यो अर्थमा भइरहेको छ कि एउटा सानो कामलाई निर्णय गर्नको लागि पनि विभिन्न खालको आलटाल गर्ने, त्यसै गरी चाहिँ भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त हुने जो चाहिँ जिम्मेवार पदमा रहेर जिम्मेवार पदमा आसीन भएर बसिरहेका छन्, विशेष गरी यो कोरोना महामारीको चपेटामा पनि आफ्नै खालको स्वार्थ यो 2/3 झन्डै 2/3 सरकारमा देखियो भन्ने खालको आलोचनाहरू सर्वाधिक रूपमा आइरहेको छ। र अहिले सन्दर्भ यो यति धेरै चलेको छ कि अहिलेको यो जति बेला नेपालमा सबैभन्दा बढी महामारी फैलिरहेको छ, यही महामारी फैलिरहेको बेलामा स्वास्थ्यको मौलिक अधिकार जुन रहेको छ त्यसलाई समेत व्यवस्था गर्दै यति बेला सरकार गैर जिम्मेवार भइरहेको छ। किन त भन्ने विषयमा आजको सन्दर्भमा लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य माननीय रामनारायण बिडारी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अब अहिले महामारीमा हामी सबैजना रहिरहेका छौँ र महामारीमा रहिरहेका आम सर्वसाधारण आम जनतालाई विशेष गरी उपचार गर्ने दायित्वबाट सरकार यति बेला पछि हट्ने काम किन भइरहेको छ? यहाँ आफै पनि यो सरकारसँग आबद्ध भएको हिसाबले मैले यहाँलाई प्रश्न गरेँ। अब सरकारले निर्णय गरेका थिए, हामीलाई थाहा भएन, बाहिर मिडियाबाट थाहा भयो। न त्यस विषयमा सरसल्लाह भयो, न छलफल भयो। वास्तवमा नेपालको संविधानले, हामीले संविधान बनाउँदा नै यो संविधानमा स्वास्थ्य सम्बन्धी निःशुल्क स्वास्थ्य जनतालाई दिलाउने प्रतिबद्धतासहित मौलिक हकमा लेखिएको छ। त्यस कारणले सरकारले म शुल्क लिन्छु भनेर बोल्न मिल्दैन, त्यो गैर संवैधानिक हुन्छ। सरकारी अस्पतालहरू सबैले निःशुल्क चाहिँ नि कोरोनाको उपचार गर्नुपर्छ र अरू रोगको पनि उपचार गर्नुपर्छ। त्यसो भए हुनाले त्यहाँ अप्ठ्यारो भएको छ। तर तपाईँले सरकारले गरेको निर्णय हामीलाई थाहा छैन भनेर भन्नुभयो नि, मन्त्री परिषदले गरेको निर्णय भनेर स्वास्थ्य मन्त्रालयको पत्रिकाबाट थाहा पाएँ। जसरी प्रेस ब्रिफिङमा भनिएको थियो त्यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई थाहा नहुने भन्ने यस्तो खालको हुन्छ नि। त्यो क्याबिनेटमा हामी हुँदैनौँ, संसद अहिले छैन। सरकारले जसरी तपाईँले थाहा पाउनुभयो हामीले पनि त्यसै गरी थाहा पायो। हामीसँग छुट्टै प्रकारको वार्ता छलफल निर्णय हुने कुरा छैन। बरु अब यसै गरी गइरह्यो भने संसदीय समिति चाहिँ अब दसैँ अगाडि त बस्न सक्दैन, दसैँ पछाडि संसदीय समितिहरू बसेर यस्तो नगर भनेर निर्देशन दिन सकिन्छ। अब त्यसो हो भने नि, जस्तो अहिलेको समयमा यो जुन संविधानमा मौलिक हकको रूपमा रहेको जुन व्यवस्था रहेको छ, यो व्यवस्था अनि त्यसै गरी सर्वोच्च अदालतको जुन निर्देशनात्मक आदेश र आम जनताको भावना विपरीत यो काम भइरहेको छ भने कसको हितको लागि यो सरकारले काम गरिरहेको छ जस्तो लाग्छ त यहाँलाई? सरकारको अलिअलि बुद्धि कम भयो। हित त अब जनताको गर्ने हो, उसले अरूको हित गर्ने कुरो आएन। नेपालको सरकारले अमेरिकी सरकारको वा भारतीय सरकारको हित गर्ने, जनताको हित गर्ने कुरा आएन। नेपालकै जनताको हित गर्ने हो। तर अलिकति बुद्धि नपुगेको चाहिँ हो। बुद्धि नपुगे भने के हो भने म भएको भए, मै निर्णयकर्तामा भाग भए वा मसँग सोधिएको भए म के भन्ने थिएँ भने 50,000 भन्दा माथि तलब खाने जति छन् नेपालमा, चाहे त्यो सरकारी होस् चाहे त्यो गैर सरकारी होस्, सबैको चाहिँ त्यही बराबरको दसैँ भत्ता हुन्छ। त्यो दसैँ भत्ता सबैको 50,000 भन्दा बढी तलब खाने सरकारी वा गैर सरकारी सबैको चाहिँ नि यसपालिको दसैँको भत्ता कोरोना कोषमा हालौँ, अनि त्यो कोरोना कोषमा जम्मा भएको रकमले उपचारलाई सहयोग पुर्याउँ, कोरोना उपचारलाई सहयोग पुर्याउँ भन्ने गर्नु पर्थ्यो। तर अब यो काम त सरकारले गरेन।
सरकारले नगरेपछि 2/3 सरकार हुनासाथ वारवार्ती चाहिँ चिज आउने त हुँदैन। सुन्तला नि वारवार्ती फल्ने, धान पनि वारवार्ती फल्ने त हुँदैन। 2/3 सरकारले नीति बनाउने हो। नीति बनाउने क्रममा यस्तो नीति बनाएको भए कोरोनाको उपचारलाई सहयोग हुन्थ्यो। हामीले पहिला पनि आधा महिनाको तलब सांसदहरूले दिए, कर्मचारीहरूले पनि कसैले 10 दिनको, कसैको 3 दिनको इत्यादि चाहिँ दिए। त्यहाँ कोरोना कोषमा पैसा जम्मा भएको छ। त्यस कारणले अहिले चाहिँ नि यो दसैँ भत्ता चाहिँ जम्मै गरिदिए भए हुन्थ्यो। जस्तो अहिले किन दसैँ भत्ता चाहिँ नि त्यो कोषमा राखिदिए भए हुन्थ्यो भने मेरो त्यहाँ लजिक छ। सरकारले के भनेको छ, यसपालि दसैँ नमान्नु, राम्रो लुगा नलगाउनु, मिठो नखानु, घरमा जे छ त्यही खानु, कतै नजानु, घरैमा बस्नु, नातागोता इष्टमित्र कुल कुटुम्ब कोहीसँग सम्पर्क भेटघाट नगर्नु भनेर सरकारले जनतालाई भनेको छ। भनेपछि त दसैँ खर्च किन चाहियो त? जब यसपालिको दसैँ मठ मन्दिरमा नजानु, पूजाआजामा सहभागी नहुनु, आफ्नै घरमा पूजा गर्नु भनेर सरकारले जनतालाई भनेपछि दसैँ खर्च त कसैलाई पनि चाहिएन नि। सचिवलाई किन चाहियो र, मुख्य सचिवलाई किन चाहियो र, सबैलाई चाहिँ डोनेसन गर भनेर सरकारले भनेर गर्नु पर्थ्यो। यो काम पहिला गरे भए यति विवाद पनि हुँदैन थियो। हामी सांसदलाई त जब चौतर्फी आलोचना हुन्छ अनि मात्रै सरकारले ए हो रहेछ है भनेर सोध्छ कि यो चाहिँ किन यस्तो हो, त्यो कुरा नि हामी सांसदलाई पनि थाहा हुँदैन। कारण के भने यो निर्णय गरे सांसदले होइन। तपाईलाई पुरा याद रहोस्, यो निर्णय गरे पनि संसदले होइन, सदनमा यो आएको पनि छैन, सदनबाट यो निर्णय भएको पनि छैन र पोहोर साल पनि दिएको थियो। अब यसपालि दियो, त्यो खातामा पठाइदिन्छ। कयौँ मान्यहरूले चाहिँ मैले फिर्ता गरेँ भनेको छन् नि, ती फटा हुन्। उनीहरूको खातामा गएको पैसा कसरी फिर्ता हुन्छ? पैसा लिएर गएर सिंहदरबारमा बुझाउने कहाँ, कुन खातामा जम्मा हुन्छ सरकारको? त्यस्तो नचाहिने कुरा गर्ने, त्यो सस्तो लोकप्रियता। अब यो फिर्ता हुने भने कसरी हुन्छ भने अब सामूहिक निर्णय भयो, नेकपाले निर्णय गर्यो, काङ्ग्रेसले निर्णय गर्यो अथवा अरू पार्टीले निर्णय गरे। अब यो निर्णय गरेको कुरा अर्को महिनाको तलबमा हाम्रो काट दिन्छ, त्यसरी हो फिर्ता हुने। अहिले कसैले पनि फिर्ता दिए भनेको फटाएको कुरा हो। त्यो चाहिँ नि आगामी तलबबाट अब कट्टा हुन्छ भनौँ न। आगामी तलबमा जति पैसा आउँछ त्यसमा यसपालि दसैँको खर्च भनेर जति दिएको थियो त्यो काटेर मात्रै तलब दिन्छ। जस्तो यहाँले पनि यसरी चौतर्फी आलोचना भइसकेपछि यी कुराहरू भन्नुभन्दा अगाडि भनिदिनु भएको भए के हुन्छ? मैले कहाँ गएर भन्ने? संसद चलेको छैन, सरकारले सोधेन, तपाईँले नै आज बोलाउनु भयो, यो यहीँ बोलिहाल्यो। मैले भन्न खोजेको जस्तो तपाईँ जस्तो त्यो पदमा बसेको मान्छेलाई केही कुरै थाहा हुँदैन भने सरकार, यो कुरा तपाईँहरू विश्वास गर्नु, सांसदलाई थाहा छैन सरकार कसले चलाएको छ, देश कसले चलाएको छ? सरकार त प्रधानमन्त्रीले चलाएको छ। कसले चलाउनु नि? सांसद होइन, मन्त्री परिषदले चलाएको छ। मन्त्री परिषदमा जो जति मन्त्री छन् तिनीहरूलाई मात्र थाहा हो, सीमित मान्छेलाई। त्योभन्दा बाहेक अरूलाई किन थाहा हुँदैन भने निर्णय गर्ने ठाउँ तिनीहरू मात्रै छन्। हो, यो तपाईँले भनेको कुरा कुन बेला हुन्थ्यो भने यो संसदमा आएर ऐन बन्ने बेलाको भए हामीलाई पनि थाहा हुन्थ्यो। हामी त ऐन बनाउँछौँ, त्यस कारणले ऐनमा यो तपाईँले ऐन बनाउनुहुन्छ अनि तपाईँले बनाएको ऐन नै लागू हुँदैन, त्यही ऐनको विरुद्ध तपाईँहरू आफै बोल्नुहुन्छ जिम्मेवार पदमा बस्नु? होइन, त्यस्तो छैन। हामीले बनाएको ऐन हामीले भने बमोजिम भएन भने हामी तत्काल ती सदनमै विरोध गर्छौँ। तपाईँले विरोध गरेँ भनेर भन्नुभयो भने कुन कुरामा विरोध गर्नुभएको छ? कयौँ ऐनहरू, जस्तो तपाईँको गुठी सम्बन्धी ऐन हामीले विरोधै गऱ्यौँ। सरकारले पेस गरेको थियो चाहिँ नि, सरकारले पेस गरिसकेपछि त्यसको कार्यान्वयन भएको छ? हामीले विरोध गरेपछि कार्यान्वयन कयौँ भएको छ। जस्तो हामीले पासै गर्नुपर्छ नि, संसदले ऐन पास गर्नुपर्छ। जस्तो उदाहरणको निम्ति तपाईँको अहिले भर्खरै चाहिँ नि जनस्वास्थ्य ऐन हामीले पास गरेका छौँ। जनस्वास्थ्य ऐनमा नि शुल्क स्वास्थ्य भनेकै छौँ हामीले, त्यहाँ सरकारले नि शुल्क गर्नुपर्छ भनेकै छौँ। अब यो लागू भएन भने यो विरोध गऱ्यौँ। अब विरोध गरिरहेको छौँ नि, यो अहिले मैले तपाईँसँग बोलिराखेको कुरा नि त विरोध गरे हो नि। मेरो चाहिँ नि पद छोडेर विरोध गरे होइन, पद सहितै विरोध गरे हो। अब अहिले यहाँनिर कस्तो कुरा आयो भन्दाखेरि हामी मान्छेको चरित्रको कुरा गर्थ्यौँ, तर अब अहिले यो कम्युनिस्टको चरित्र के हो? कम्युनिस्ट सरकारले गरिबको पक्षमा हामी बोल्छौँ, गरिबको सरकार हो हामी भनेर भनिरहेको हुन्छ होइन। यो कम्युनिस्ट सरकारको चरित्र के हो? जस्तो घोषणापत्रमा निःशुल्क स्वास्थ्य सेवा चाहिँ हामी दिन्छौँ भनेर चाहिँ चुनाव जितेर सत्तामा पुगिसकेपछि अब अहिले यो महामारीको बेलामा जनताकै थाप्लोमा भारी बोकाउने काम चाहिँ कम्युनिस्ट सरकारले किन गरिरहेको छ? हाम्रो चाहिँ समस्या के हो भने राहत बाँड्न गयो भने धनी मान्छे, सुनको चुरा लाएको मान्छे, सुनको सिक्री लाएको मान्छे पनि राहत लिन आयो भनेर हामीले पढ्यौँ।
होइन। यहाँ पनि उपचार गर्न आफैले सक्ने, उपचार गर्न आफूले नसक्ने किसिमका मान्छे छन् नि। विनोद चौधरीलाई पनि सरकारले उपचार गरिदिनुपर्छ त कोरोनाको, उहाँ नि सांसद हो, उहाँलाई नि दसैँ खर्च चाहिन्छ त त्यसै भएको हुनाले सबै सांसद एउटै क्याटेगोरीमा राख्नुपर्ने हुँदैन। जनताका प्रतिनिधिलाई बलियो बनाउनु पर्दैन सरकारले। जुन देशमा जनताका प्रतिनिधि बलियो हुँदैन त्यो देश अविकसित हुन्छ, त्यो देश करप्टेड हुन्छ, भ्रष्टाचारी हुन्छ। जनप्रतिनिधिहरू जति बलियो हो जनता त्यति बलियो हुन्छन्। त्यसकारण जनतालाई बलियो पार्नलाई जनप्रतिनिधि बलियो पार्नु पऱ्यो नि। त्यसकारणले अहिले हामीले चाहिँ नि कम्युनिस्ट सरकारले गर्नुपर्ने काम अहिले जे चाहिँ नि नेपाललाई आवश्यक छ यो पटक अहिले आवश्यक परेको कोरोनाबाट मुक्ति दिलाउने। यो कोरोना त आज आएन नि, आजभन्दा 7-8 महिना अगाडि चाहिँ नि विश्वमा आइसक्यो। 8 महिना अगाडि विश्वमा आएको बेलामा नेपाल त्यही बेला सचेत हुनु पर्थ्यो। तर नेपाल सरकारले सचेतता त गर्यो। कसरी गर्यो भने कोरोना केही पनि होइन, यो रुगाखोकी मात्रै हो, यसले खासै केही गर्दैन, नेपालीलाई कोरोनै लाग्दैन, लाग्यो भने नि मर्दैन, यस्तो प्रकारको प्रचार भयो हुनाले उडन ठ्याउला केटाकेटीहरू सबै चाहिँ के हाल्वे हामी त केही नहुने रहेछ भनेर जथाभावी गरे। जसका कारणले अहिले कोरोना गाउँ पस्यो, सहर पस्यो, टोल पस्यो र गल्ली गल्लीभित्र पस्यो। त्यस कारणले यो सरकारले बुद्धि नपुर्याएर गरे हुन गएको थियो। सरकारले त के गर्नु, कोरोनासँग होसियार हौ, कोरोनासँग बडो खतरा छ भनेर उसलाई उपचार गर्ने तरिका यो, तिमी उपचार गर्न यो ठाउँमा आऊ, तिमीलाई कोरोना लाग्यो कि सरकारले मोटर पठाउँछ, त्यो मोटरमा बसेर आऊ, तिमी सार्वजनिक बस नचढ। कोही मान्छेलाई कोरोना लाग्यो छ, ज्वरो आयो हनन्ती, त्यो मान्छे अस्पताल जानु पर्यो, केमा जान्छ त्यो? बस चढेर। ऊ बस चढेर गयो भने कतिजनालाई सार दिन्छ अनि स्वाब दिएर फर्किन्छ। कुरा यही त छ नि मान्यज्यू, यो सबै कुरामा नियन्त्रण र यो सबै कुराको व्यवस्थापन किन हुन सकेन, सरकारले किन गर्न सकेन भन्ने कुरा हो। त्यसमा दुवै दोषी छन्, सरकार पनि दोषी छ, प्रतिपक्ष पनि दोषी छ, हामी जस्ता राजनीतिक कार्यकर्ताहरू पनि दोषी छौँ। किनभने हामी सबैजनाले मिलेपछि नि यो नियन्त्रण हुने हो। सरकारले भन्यो बाहिर ननिस्क्यो, हुलुज्जत नगर, सरकारले भन्यो। अब बाहिर जुलुस लाउने, माइती घर मण्डल सधैँ जुलुस हुन्छ। अनि त्यसपछि चाहिँ नि एउटा जाहेरी दरखास्त दिन जानु पऱ्यो भने डाक्टर बाबुराम भट्टराई जुलुस लिएर जान्छन्। अनि बाबुराम भट्टराईको विरोध गर्नु पऱ्यो भने सरकारपट्टिका मान्छेले फेरि जुलुस लिएर गएर सिडिओ कार्यालयमा जुलुस लाउँछन्। त यो प्रकारको कारणले गर्दा कोरोना फैलियो। अहिले त सरकारले सर्वोच्चले भनेको कुरा समेत पनि मानेको छैन। यहाँ चाहिँ विशेष गरी कानुन विज्ञ भएको हिसाबले गर्दाखेरि, संविधान विज्ञ भएको हिसाबले गर्दाखेरि पनि अब यो जुन स्वास्थ्य सम्बन्धी मौलिक हकको कुरा रहेको छ त्यसको अवहेलनाको मुद्दा लाग्छ कि लाग्दैन? यदि त्यो मुद्दा यहाँले हेर्नु पऱ्यो भने हेर्नुहुन्छ कि हेर्नुहुन्न? यसमा अहिले मैले ल प्र्याक्टिस गरिराखेको छु सांसद भएपछि। अब त्यस कारणले त्यो हाइपोथेटिक भन्न जाँदा म चाहिँ हुकम फर्स्ट जो पहिला आउँछ उसको मुद्दा हेर्ने हो। मुद्दा हेर्ने बेला त्यसमा केही मुद्दाहरू हेर्दिनँ। यही कुरो कतै बोलेर म कन्ट्रोभर्सी पनि बनाउन प्रयास गरेँ। म नाबालक नानीहरूलाई कसैले पनि रेप गर्यो भने त्यो नाबालकको विरुद्धमा म हेर्दिनँ। वृद्ध, अशक्त, शारीरिक र मानसिक अशक्त भएका मान्छेहरूलाई बलात्कार गर्यो भने त्यो मुद्दा म हेर्दिनँ। गरिबलाई अत्यन्त मर्का पर्ने गरी कसैले चाहिँ अन्याय गरेर चाहिँ त्यो मुद्दा हेर्दिनँ। तर अहिले तपाईँले भने मुद्दा सर्वोच्च अदालतले निःशुल्क स्वास्थ्य उपचार गर भनेर सरकारलाई निर्देशन गरेपछि सरकारले त्यो काम मानेन भने सरकारको विरुद्धमा मुद्दा हेर्न मिल्छ, हुन्छ। तर अहिले म सांसद त्यहाँमाथि सभापति नै भएको कारणले डे टु डे प्र्याक्टिसमा जान्न, दैनिक प्र्याक्टिसमा जान्न। हेर्नुहुन्न अहिलेको लागि मैले यो पदको कारणले यो पदको काम छोडेर त्यो काम गर्न जान्न। तपाईँ त एकदमै विज्ञ, एकदमै सबै कुराले चाहिँ सचेत मान्छे, कुन काम गर्ने पहिला भन्ने त फेरि तपाईँ आफैमा ज्ञान होला नि त, के गर्नुहुन्छ पहिला? होइन, यो त संसदीय कामको जिम्मा छ नि मेरो। तपाईँले पद छोडेर पनि त्यो न्यायको लागि त काम गर्नुपर्छ। म त न्याय गर्न जाने, वकालत गर्न जाने न हो। वकालत गर्ने वकिल छन्, मेरो ल फर्म छ, त्यो टाढा जान्छ। पदले मिल्दैन भन्नुभएको कारणले गर्दाखेरि चाहिँ जस्तो तपाईँले अहिले जुन पदमा हुनुहुन्छ राष्ट्रिय सभाको, म यहीँ बसेर गर्छु काम, सरकारलाई निर्देशन यहीँ बसेर दिन्छु,
सरकारलाई चेक तपाईँले दिएको निर्देशनकै कुरा गर्नुपर्दाखेरि तपाईँ सदनमा चिच्याइ बोल्नुहुन्छ। तपाईँले सानो स्वरले बोल्दाखेरि नसुनेर होला सायद जस्तो पनि लाग्छ। त्यति धेरै चिच्याएर त्यति धेरै विषयवस्तुमा उठान गर्दाखेरि समेत सरकारले नसुन्नुको कारण अनि कार्यान्वयन नगर्नुको कारण चाहिँ अहिले पनि मैले भने सबै कुरा कार्यान्वयन नभए भन्ने छैन। होइन, एक दुईवटा बाहेक मुख्य रूपमा हुनैपर्ने पनि भएको छ। अब जस्तो तपाईँले भर्खरै पनि हामीले भूमि सम्बन्धी ऐन, भूमि ऐन, भू उपयोग ऐनलाई कित्ताकाट गर्ने सन्दर्भमा कृषि योग्य जमिन जथाभावी कित्ताकाट गर्ने निर्णय गर्न पाइन्न, यो रोक्नु भनियो, कानुन बनाएर गर्नु पर्यो भनियो। त्यस्तै मिडियाहरूको बारेमा अनलाइनलाई नियमन गर्ने जुन छ त्यो नियमन गर्ने चाहिँ नि निर्देशिका सञ्चार मन्त्रीलाई यो निर्देशिका कार्यान्वयन नगर्नु भनियो। त्यसै गरेर उद्योग मन्त्रीलाई हामीले निर्देशन दियौँ, गृहमन्त्रीलाई निर्देशन दियौँ, शिक्षा मन्त्री यो निर्देशन प्राय निर्देशनहरू कार्यान्वयन भएका छन्। तर कोही निर्देशन किन कार्यान्वयन हुँदैन अन्य समितिका पनि भने कानुन विपरीत निर्देशन दियो भने लागू हुँदैन। त्यस कारणले मैले सरकारले गर्नुपर्ने कुरालाई सरकारलाई सचेत गराउने काम संसदको हो। संसदप्रति सरकारको मन्त्री प्रधानमन्त्री सामूहिक रूपमा वा व्यक्तिगत रूपमा पनि जिम्मेवार हुन्छ, जवाफदेही हुन्छ। यो संविधानमै लेखेको छ। त्यो संविधान बनाउन हामीले छलफल गरेरै लेखेका हो। तर संविधान विपरीतका कामहरू गर्नको लागि चाहिँ सरकारी प्रतिनिधिहरू नै एकदमै अग्रपङ्क्तिमा आइरहेका छन् नै। अग्रपङ्क्तिमा आयो भने कारवाही गर्नु पर्यो, कारवाही सरकार त्यो त यहाँ भएनै कि क्या मान्यज्यू। अनि तपाईँ त्यही भएर त अब तपाईँ एक खालको एउटा पदको हिसाबले अनि उमेरको हिसाबले एक्सपिरियन्सको हिसाबले र कानुन विज्ञ ज्ञाता भएको हिसाबले पनि हामीले तपाईँलाई सोधेको क्या, यो यस्तै गरी देश कसरी कतिन्जेलसम्म चल्छ, यो शासकले चाहिँ विशेष गरी आफू बाँच्ने अनि अरूलाई चाहिँ नबाँचोस् भन्ने खालको आशयले यति बेला व्यवहार गरिरहेको देखिन्छ क्या। अहिले हाम्रो देशमा तपाईँको नयाँ व्यवस्था आछ। भर्खर यो चाहिँ 2.5 वर्ष भयो यो व्यवस्था फुल रूपमा कार्यान्वयन भएको। नयाँ व्यवस्था भएको हुनाले अलिअलि अलमल हुन्छ, नयाँ चिजमा अलमल हुन्छ। त्यही त यस्तो त भइहाल्छ नि भनेर त नयाँ चिजमा अलमल हुन्छ। अनि यो देश बिग्रेको, गरिब भएको, यो सारा चिज भइराखेको, भ्रष्टाचार बढिराखेको काम भर्खर सुरु भयो होइन नि। त्यस कारणले यसलाई निर्मूल पार्नको निम्ति टाइम लाग्छ। तपाईँले भर्खर सुरु भएको होइन भन्दाखेरि चाहिँ सुरु पहिलादेखि भएको थियो, त्यसलाई निरन्तरता दिइरहेछ भन्ने कुरा आयो क्या? फेरि निरन्तरता दिए भनिनँ मैले, त्यो पहिलादेखि भएको कुरा बेठिक भत्काउनु पर्यो, ठिक बनाउनु पर्यो, अनि टाइम लाग्ने भयो। यो महामारीकै बेलामा भ्रष्टाचारको कुरा कति आयो भन्नुहोस् त, तपाईँलाई नै थाहा छ सबै कुरा। त्यो भ्रष्टाचारको कुरा आएको होला नि, भ्रष्टाचार गरेको भए त कारबाही हुन्थ्यो होला नि। होइन, त्यो लुकाउने छिपाउने काम सबैभन्दा बढी भएर त सबैजना निराशा छाएको त। निराशा छाएको छैन, त्यसरी निराशा पनि भन्नु। जनता अहिले सक्रिय छन्, पहिलाका जनता जस्तो होइन। यहाँ मैले बोलेको तपाईँले बोलेका कुरा वा देशभरिका जनताले तुरुन्तै थाहा पाउँछ। अहिले त यस्तो पारदर्शी कुरा छ। ठिक छ, अब त्यही त भने यो रोक्ने कसले, नियन्त्रण गर्ने कसले? सरकार। यसको त अङ्ग छ त, सरकार मात्रै होइन, यसको 2-3टा अङ्ग छ। हामीले संवैधानिक अङ्ग बनाएको छौँ। संवैधानिक अङ्गको काम के छ भन्दा कसैले हिसाब जाँच गर्ने, कहाँ कति खर्च गर्यो त्यसलाई महालेखा परीक्षक भन्छन्। कोले बेठिक गर्यो त्यसलाई चाहिँ मुद्दा लगाइदिने महान्यायाधिवक्ता भन्छन्। कोले कहाँ भ्रष्टाचार गर्यो अनुसन्धान गरेर मुद्दा लगाउने त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छन्। निर्वाचन कसरी निष्पक्ष गर्ने निर्वाचन आयोग छ। मान्छेलाई जागिर कसरी दिने लोकसेवा आयोग छ। अनि मधेसीहरूको हक सुरक्षा कसरी गर्ने मधेसी आयोग छ। त्यस्तै प्रकार जनजाति आयोग छ, दलित आयोग छ, नारी आयोग छ, महिला आयोग। ती आयोगहरूमा हुनुपर्ने कामलाई रोक्ने काम फेरि सरकारी निकायबाट भइरहेको छ। सरकारले रोक्न सक्दैन। फेरि त्यहाँनिर कन्फ्युजन के नहोस् भने ती जति पनि आयोग छन् त्यो सरकारको मातहत छैन, सरकारको निर्देशन मान्नु पर्दैन। भर्खरै मानवाधिकार आयोगले एउटा प्रतिवेदन पेश गरेको छ। उसले चाहिँ भन्यो त फलानु मान्छेहरू मानवाधिकार उल्लङ्घनकर्ता हुन्, कारवाही गर। उसले त भन्यो, उसलाई छेक्न सक्दैन। त्यस्तै संवैधानिक अङ्गलाई सरकारले छेक्न सक्दैन। अहिले हामीले बनाएको व्यवस्था यो हो। यो सबै बिग्रे, सबै भ्रष्ट भए, बाँकी कोही छैनन् भनेर जानु त अब त्यो बडो समस्या कुन व्यवस्थाले हुने हो त? कस्तो व्यवस्था ल्याए हुँदो रहेछ? हिजो एकदलीय व्यवस्था थियो, त्यसपछि बहुदलीय व्यवस्था आयो, अहिले गणतन्त्र आयो। त्यस कारणले यो जेसुकै गर्दा कुरो नमिलेको हाम्रो चेतना, हाम्रो सांस्कृतिक क्रान्ति भन्छ, कल्चरल रिभोल्युसन, सांस्कृतिक क्रान्ति हामीले गर्न सकेनौँ। हाम्रो चेतमा विद्रोह भएन, नियतमा विद्रोह भएन।
त्यस कारणले त्यतापट्टि जानुपर्छ। अब यो चेत र नियतको कुरा गर्दाखेरि नि जो चाहिँ नेतृत्वदायी भूमिकामा रहनु भएको छ, जसले चाहिँ गर्नुपर्ने हो, जसमा चेत आउनुपर्ने हो, जसको नियत राम्रो हुनुपर्ने हो, त्यही नै नभइदिइसकेपछि त्यही मान्छे फेरि त्यही ठाउँ बस्नका लागि नै राजनीति खेलिरहेको स्थिति रहेको छ। यो कहिलेसम्म हुन्छ मान्यज्यू? अब राजनीति भनेको बुझ्नु पऱ्यो नि पहिला। राजनीति भनेको अहिले मान्छेले झट्ट हेर्दा डटी गेम, फोहोरी खेल पुरै जस्तो देख्छन्, तर राज्यको जनताको हितको निम्ति गरिने नीतिको नाम राजनीति। त त्यो राजनीतिमा आउने मान्छे अब काहीँ नबिकेसी यहाँ आउने होइन नि। लोकसेवा जाँच्यो फेल भयो अनि यहाँ आउने, इन्सपेक्टर जाँच्यो फेल भयो अनि यहाँ आउने, डाक्टर पढ्न भनेर गयो फेल भयो अनि यहाँ आउने, यस्तो प्रकारको होइन नि। वकालत गर्छु भनेर गयो, वकालत चल्दै चलेन, कोही पत्याउँदै पत्याएन अनि यहाँ आउने, त्यस्तो फालिएका मान्छे आउने ठाउँ होइन यो। यो ठाउँ अब्बल मान्छे आउने, सक्रिय मान्छे आउने, बुद्धिमान मान्छे आउने, निष्पक्ष मान्छे आउने हो। तर वकालत गर्ने ठाउँको कुरा तपाईँले गर्नुभयो नि, तपाईँ आफू पनि त्यही ठाउँबाट आउनुभएको हो नि होइन, राष्ट्रिय सभामा। त्यो आइरहँदाखेरि तपाईँ आफूलाई चाहिँ कस्तो स्थितिमा राख्नुहुन्छ? अहिलेको तपाईँको यो जुन चाहिँ स्थान छ, यो कस्तो स्थान रहेको छ? तपाईँले भनेको कसैले सुन्दैन, तपाईँको आफ्नो सरकार भनेर जसरी काम गरिरहनु भएको छ, त्यो सरकारको आलोचना चौतर्फी छिनमा अनेक कुराहरूबाट आइरहन्छ, विवादका कुराहरू। यो कुराहरू तपाईँले हेरिराख्दा सुनिराख्दाखेरि तपाईँ आफैलाई कस्तो लाग्छ? सरकारको आलोचना हुनु स्वाभाविक छ। सरकार भनेकै आलोचनाको पात्र पनि हो। उसले ठिक गरेको कुरा ठिक मान्छेले भन्दैनन्, जहाँ जहाँ बेठिक गर्छ त्यहाँ मात्रै भन्छन्। त्यसो भएको हुनाले बेठिक मात्रै गरेको कुरो भन्नेले आलोचना बढी हुने भयो। आलोचना सुन्न सक्नु पर्यो सरकारले, प्रशंसा मात्र खोज्नु भएन। सरकारले प्रशंसा मात्र खोज्ने शासक हुन्छ, आलोचना पनि सुन्ने चाहिँ सेवक हुन्छ। त्यसकारण शासकले गर्ने काम गर्नु भएन, सेवकले गर्ने काम गर्नु पर्यो। र मैले चाहिँ नि म आएको क्षेत्र अत्यन्त विकृत क्षेत्र छ, त्यो पनि न्यायालय भ्रष्टाचारयुक्त छ, वकिल सक्रिय जति छन् त्यति निष्पक्ष छैनन्। त्यसो भएको हुनाले त्यहाँ पनि भ्रष्टाचार छ, त्यहाँ पनि विकृति छ। त्यस्तै सरकारमा पनि छ, त्यस्तै संसदमा पनि छ। संसदमा पनि अब सामान्य मान्छेले चुनाव जितेर आउला जस्तो छैन कि ठेकेदार हुनु पर्यो, बढी एक क्लासका ठेकेदार, इन्टरनेसनल ठेकेदार अथवा ठुलो धनी धनाढ्य मान्छेहरू यस्ताले चुनाव जितेर आउने हुन थाल्यो। किन? चुनावमा पैसा खर्च गर्ने हुन थाल्यो। म त कुनै बेला 48 सालतिर चुनावको पर्चा बेचेर चुनाव लड्ने मान्छे। हामी त्यो स्कुलिङबाट, त्यो शिक्षाबाट, त्यो शिक्षालयबाट आएका। त्यसो भएको हुनाले अहिलेको सर्वत्र विकृतिलाई हटाउनको निम्ति यो सरकारले जग हाल्नु पर्यो, बाटो खन्न पर्यो, ट्र्याक खोल्नु पर्यो। र यसले त्यति मात्रै गर्न सक्छ, यसले सबै काम गर्न सक्दैन। अर्को अवधिमा मात्रै केही फल लागेको देख्न सकिन्छ। अनि एउटा कुरा मान्यज्यू, जस्तो सरकारको चाहिँ नराम्रो कामको मात्रै चर्चा भयो, राम्रो कामको एउटै चर्चा भएन भनेर सरकारले पनि जहिले दुखेसो पोखिरहेको हुन्छ। प्रधानमन्त्रीजी हरेक दिन मिडियालाई गाली नै गरिरहनु भएको हुन्छ होइन। सरकारले गरेको एकदमै महत्त्वपूर्ण प्रमुख काम चाहिँ के हो त? यो स्थायी सरकार स्थापना नेपालमा भइसकेपछि यो जुन प्रतिनिधि सभाको चुनावपछि चाहिँ के हो त? तपाईँले भनिदिनुहोस् न त। अब यहाँ यो काम सरकारले गर्यो, यो काम गरेन भनेर। ओके, यसलाई कस्तो गाह्रो छ भने म बताइहाल्छु। मकैको बिउ रोपेको तेस्रो दिनमा आएर के काम गरेछ खै भन्नु पनि देख्न गाह्रो हो। अब खनेया छ, मकै खोजेर ल्याएछ, हालेया छ, उम्रिया छैन। अहिले यो सरकारले गरेका काम त्यस्तै छ। के रोपेको छ त्यो संघीयता म त बताउँदैछु। संघीयता सम्बन्धी यसले नयाँ व्यवस्था थियो, यो नयाँ व्यवस्थालाई यसले रोप्यो, अब यो हुर्किँदैछ। अब त्यस्तै गणतन्त्र सम्बन्धी नयाँ व्यवस्था थियो, त्यो कुरालाई बिस्तारै हुर्किँदैछ। तेस्रो, यो सरकारले पूर्व पश्चिम अब विकासका कुरा गरेपछि मात्रै तपाईँहरूले यो चाहिँ काम गरे हो भने जस्तो लाग्छ। नेपाललाई चाहिने जति कानुन थियो 90% ती कानुनहरू बनाइसक्यो। अब काम बाँकी के छ त भन्दा पूर्व पश्चिम राजमार्ग विस्तार गर्दैछ, त्यसलाई 6 लाइनको बनाउँदैछ। हुलाकी राजमार्ग भन्ने छ उता दक्षिणतिर भारतको सिमानामा, त्यो अलपत्र भएको 20 वर्ष हो। त्यो कुरालाई सुरु गरेर फटाफट बनिराखेको छ। यता चाहिँ बिचमा पहाडको मार्ग, त्यसलाई चाहिँ नि लोकमार्ग, पहाडी लोकमार्ग जुन छ मदन भण्डारी लोकमार्ग, त्यो चाहिँ नि फटाफट बनिराखेको छ। त्यही प्रकारले निरन्तरता हुन्छ। यी कति कामहरू त पहिलादेखि भइ पनि रहेको थियो, त्यो त सुरु भएर रोकिएका थिए। सुरु भएर रोकिएका काम अगाडि बढाउनु त हो त। फेरि अस्थिर सरकार थियो, घरि के भनिरहेको स्थिति थियो। अहिले त 2 वर्ष त भयो नि सरकार, 2.5 वर्ष भयो।
2.5 वर्षपछि 0 भन्छ त भनेपछि इनफ गरेको छ सरकार। मानौँ तपाईँले एउटा घर बनाउन लाग्नु ठुलो चाहिँ फेरि माल बनाउन लाग्नुभयो भने पनि समय लाग्छ नि। भनेपछि अहिले खानेपानीमा अब चाहिँ बल्ल खानेपानी आउने स्थिति सिर्जना भयो काठमाडौँमा मेलम्चीको। कहिलेदेखिको थियो त्यो? 2048 सालदेखिको त्यो भाषण गरेर आएको। त्यो कम्प्लिट थिएन, अब कम्प्लिट हुँदैछ। त्यही प्रकारले ठाउँ ठाउँमा चाहिँ नि झोलुङ्गे पुलहरू जम्मै ठाउँमा प्राय 100 ठाउँमा हालियो। खोजेको यी सबै कुराहरू निरन्तरतामा परेका कुराहरू हुन् के? गर्ने के त नयाँ कुरा ल्याउने यो ठाउँमा तपाईहरु नआइकन अरु कुनै सक्दैन थियो, गर्दैन थियो। भए पनि गर्थ्यो नि। हाम्रो सरकार नआए गर्दैन थियो, किनभने 20 वर्ष सुन्नु 20 वर्ष भयो त्यो हुलाकी मार्ग रोकिएको। 25 वर्ष अगाडिदेखि चाहिँ त्यो बनाउन रोकियो। त्यस्तै गरेर यो पूर्व पश्चिम राजमार्ग बनाए कति साल भयो? किन त्यो 6 लाइन बनाउन सकिएन? त्यहाँ गाडा हिँड्ने बाटो खोइ, त्यहाँ चाहिँ साइकल हिँड्ने बाटो खोइ, त्यहाँ चाहिँ नि बस्तीहरूलाई कसरी राख्ने यो कुरा गरे खोइ। यो सम्पूर्ण कुरा गरेन। तपाईहरुले यति ठुलो ठुलो कुरा गरिरहँदाखेरि फेरि यो काठमाडौँ जुन चाहिँ देशकै राजधानी छ, तपाईँ आउने बाटोमै देख्नुभयो होला कस्तो थियो होइन? यो कहिल्यै बन्दैन, यो एकदमै यही बेला यति राम्रो बनिया रहेछ। नत्र त यो त अब 1 वर्ष पनि लाग्दैन होला, 2-3 महिनामा यो राम्रो बन्छ। यो 2-3 महिनामा राम्रो बन्छ। काठमाडौँको अन्य भागमा धेरै राम्रो भइसकेको छ, काम पनि गरेको छ। तर मैले त्यति गरेको छ भन्दै पनि सरकारको आलोचना गर्छु। किन? उसलाई आलोचना नगरिकन आलोचनाले निरन्तर सप्रिन्छ मान्छे, आलोचनाले होसियार हुन्छ मान्छे, सचेत हुन्छ मान्छे। अहिलेको प्रधानमन्त्रीलाई होसियार के गराउने? आलोचना गरेर। अहिलेको मन्त्री परिषदलाई कसरी सचेत गराउने? आलोचना गरेर। म विरोधी हो, तर कस्तो विरोधी? सरकार भत्काउने, बदनाम गराउने, बेकुबी बनाउने। अनि बेकुबी भएपछि ताली बजाउने विरोधी परिन। म चाहिँ सृजनात्मक प्रतिभा बढाउनको निम्ति विरोध गरेँ। प्रधानमन्त्रीज्यू आफै आलोचना सुन्न नचाहने व्यक्तिको रूपमा चाहिँ यति बेला एकदमै मजाले चिनिसक्नु भएको छ। कसले भने? उहाँले आलोचना गर्दा कतिजनाले कुटाइ खाएर कतिजना जेल परे? कुटाइ खाएको र जेल खाएको कुरा खपेकै हो नि। तर उहाँले जुन चाहिँ आक्रोश पोख्नुहुन्छ नि, उहाँले जेल लाने कुटाइ खुवाउने उहाँले भन्न त पाउनु पर्यो नि। उहाँले चाहिँ सुनिरहनु पर्ने भएर उहाँले कुरा त भन्न पाउनु पर्यो नि। उहाँको नि त फन्डामेन्टल राइट छ नि, उहाँ नि त मान्छे हो नि। त्यस कारणले उहाँले भन्नुभयो, त्यसलाई काउन्टर दिने हामीले। तपाईँले भनेको कुरो मिलेन भनेर अहिले तपाईँहरूको पार्टीमा जुन खालको विवाद छ नेकपाभित्र, त्यो विवादमा पनि प्रधानमन्त्रीको एकल निर्णय भएको गऱ्यो भनेर असन्तुष्टि हरेक दिन चाहिँ आइरहेको हुन्छ। यो असन्तुष्टि किन पोखिरहेछ, यसको बारेमा चाहिँ तपाईँको आफ्नो धारणा के छ? होइन, यो जिउँदो पार्टी भन्छन् नि, मर्या भए यो लासले केही नि गर्दैन थियो। जिउँदो भएपछि त मान्छे कहिले यता जान्छ कहिले उता जान्छ, अनि उसको चाहिँ नि छलफल हुन्छ, पार्टीभित्र छलफल हुन्छ, वाद विवाद हुन्छ, भनाभन हुन्छ, अनि निर्णयमा पुग्छ। अब ओलीजीले गरेको कुरा नमिले हुनसक्छ, प्रचण्डजीले भन्नुहुन्छ, प्रचण्डजीले राखेको प्रस्ताव नमिले हुनसक्छ, ओलीजीले भन्नुहुन्छ। यो निरन्तर जिउँदो पार्टी, सग्लो पार्टी, ठुलो पार्टी, सक्रिय पार्टी, सत्तासीन पार्टीको नेचर, प्रकृति नै हो यो। उसको त्यहाँ वाद विवाद भएन भने त बर्बाद भइगयो नि। के पनि गर्दा रहेछ मुडो बसिरहेको स्वाभाविक प्रकृतिको नियम हो भनेर भनिराख्दाखेरि अहिले आम नेपालीहरू कोरोनाको चपेटामा महामारीमा आक्रान्त भइरहँदाखेरि चाहिँ यो एकदमै राजनीति चाहिँ कोरोना महामारीलाई लिएर गरिरहेको स्थिति सरकारले चाहिँ एकदमै जनताहरूलाई पीडित बनाइरहेको छ भनेर भन्ने आलोचना सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यस्तो पनि यसरी सोच्नु पर्यो। पार्टीभित्र हुने छलफल, प्रचण्डको घरमा आज के तरकारी पकाएको थियो भनेर छलफल त हुँदैन। त्यस्तै ओलीजीले आज के दाल खानुभयो भन्ने छलफल त हुँदैन। त्यहाँ छलफल के हुन्छ भने कोरोनाको बारे सरकार, ओलीजी तपाईँले के गर्नुभयो भन्नुहोस् भन्छ। अनि त्यसै गरेर तपाईँले अहिलेसम्म विकास निर्माणका काम के गर्नुभयो, हाम्रो पार्टीको घोषणापत्र यस्तो थियो, हामीले जनतालाई यसो भनेका थियौँ, यो के भयो भनेर प्रश्न राख्छन्। कसले? सत्तामा नहुने नेताहरूले। जस्तो जलनाथ खनालले राख्नु होला, जस्तो राख्नु होला चाहिँ तपाईँको माधव नेपालले राख्नु होला, अब प्रचण्डले दिनदिनै राखिराख्नु भएको छ। यो राखेको कुरा सामान्य जनताकै कुरा हो, देशकै कुरा हो, देश विकास गर्नेपट्टिको कुरा हो। त्यस कारणले त्यसलाई नकारात्मक रूपले हेर्नु हुँदैन। अनि ठिक छ, नकारात्मक रूपमा नहेर्ने भन्दाखेरि पनि जस्तो देखियो त्यस्तै सायद केही कुरा बाहिर आयो होला, केही कुरा बढाइ चढाइ आयो होला। तर कोरोनाकै लागि भने चाहिँ सरकारले केही गरेन भनेर भन्दाखेरि तपाईँले गरेको चाहिँ के देख्नुहुन्छ त? कोरोनाको लागि गर्यो नि गर्न त नपुगेको कुरा आलोचक म नि हुँ। जस्तो यो देशमा पहिला कोरोना लाग्यो भने जाँच्न पठाउने, स्वाब जाँच्ने ठाउँ विदेशमा। अहिले हरेक 77 जिल्लामा चाहिँ नि
यो स्वाब जाँच छ। अब त्यस्तै कोरोना लागेर असाध्यै आक्रान्त परेकोलाई आइसोलेसनमा राख्छ। अहिले नै हजारौँ मान्छे आइसोलेसनमा छन्। कोही आफ्नै घरमा आफ्नै खर्चले भयो होला, कोही सरकारले गरिदिएछ। अब कयौँ ठाउँमा क्वारेन्टाइन बनाएको छ। त्यो क्वारेन्टाइनमा चाहिँ राखेर चाहिँ खानपिन सारा गराइराखेको छ। यस प्रकारले काम गर्यो, तर उसले गर्न नजाने कुरा छ यहाँ। अब आलोचना गरेपछि तपाईँलाई फेरि टक्क आउँछ। त्यो के हो भने किन तपाईँले भारतबाट आउने मान्छेलाई पहिला रोकेर धेरै मान्छे जम्मा भएपछि ड्याममा छोडिदिएर 77 जिल्लामा बाढी आएको जस्तो गरी भारतबाट आएका मान्छेको बाढी पठाइदिनु भयो भन्ने यो उसले नजाने कुरा। त्यस्तै सबै कोरोना परीक्षण गरे, काठमाडौँ उपत्यकालाई सिल गर्न सकेन, काठमाडौँ उपत्यकालाई जोगाउन सकेन। यहाँ चाहिँ अहिले पनि सबभन्दा धेरै सङ्क्रमित भएका मान्छे दक्षिण भारतपट्टिका मान्छे आएर चाहिँ नि खुला सिमाना छ, त्यहाँ रोक्न सकिएन, अहिले पनि रोक्न सकिएन। सिल गरेका छ, सशस्त्र प्रहरी गएर बसेका छ, चोर बाटोहरू अनेक छन्, सारा खुला छ, मान्छे आएको आइछन्। अहिले काठमाडौँमा हेर्नुहोस् त इन्डियनहरू कति छन् यहाँ चाहिँ काममा आएका, भारी बोक्न आएका, बाटो खन्न आएका, कबाडी खोज्न आएका, सारा चिज तपाईँ गर्नुहोस् न। त्यस कारणले यो नियन्त्रण गर्न पनि सकेन। त्यस कारणले कोरोना फैलियो। यो सरकारले गर्न सकेका कुरा, सरकारले गरेको कुरा त सबै हस्पिटललाई चाहिँ कोरोना हस्पिटल बनायो। अब चाहिँ जति मान्छे चाहिँ नि अहिले म आउँदै थिएँ, एकजनाले मलाई फोन गरे कि वीर हस्पिटलमा म गएको भेन्टिलेटर छैन भन्छ, यहाँ म भनिदिनु पऱ्यो भने। मैले होइन यो भनिदिएर हुँदैन, त्यहीँको डाइरेक्टरलाई चाहिँ तपाईँ गएर भेट्नुहोस् मेरो नाम लिएर भने। तर मैले भन्नु खोजेको कुरा के छ भन्दाखेरि 50,000 भेन्टिलेटर अहिले तयार हुनुपर्थ्यो कम्तीमा। त्यही त विडम्बना। यहाँनिर एउटा उपचार गर्नको लागि भेन्टिलेटरको लागिसम्म तपाईँ जस्तो नेतालाई चाहिँ भन्छन् गर्नुपर्छ। तपाईँले भनिदियो भने हुन्छ, तपाईँले भन्नुभयो कि मेरो नाम लिएर चाहिँ त्यहाँ गरिदिनुहोस् भनेर। त त्यही कारणले मैले भने भेन्टिलेटर 50,000 थान चाहियो भनेर मैले चैत महिनामा संसदमा बोलेँ। त्यो बेला त किन चाहियो 50,000 भन्थ्यो नि। अहिले देशभरि 50,000 मान्छे भेन्टिलेटरमा बस्नुपर्ने अब अवस्था पर्यो। त्यसो भएको हुनाले सरकारले गर्न नसकेका कुराले थुप्रै छन्। त्यो चाहिँ के हो भने हाम्रो देश गरिब छ। यो सबैलाई थाहा छ नि, संसारकै गरिब राष्ट्रमध्ये नाउँ भन्यो भने हाम्रो देशको नाउँ आउँछ। त हाम्रो देश गरिब छ, स्रोत साधन सदुपयोग छैन, धेरै लामो समय यसको शासन अर्कैले गरे, सबै चिज बिग्रिएको छ। त्यो बिग्रेको सबै चिज भत्काएर फेरि नयाँ चिज बनाउँदा केही कुरो अप्ठ्यारो सरकारलाई पनि परेको छ। सरकारमा परेको अप्ठ्यारोको कुरा गर्नुपर्दाखेरि यो 2-3 दिनदेखि एकदमै आलोचना भइरहेको छ। जब स्वास्थ्य मन्त्रालयले आफ्नो उपचार आफै गर्नुहोस्, घरमा बस्नुहोस् भनेर जब त्यस्तो खालको अभिव्यक्ति दियो, त्यसपछि भने चाहिँ यति बेला सर्वाधिक रूपमा आम नेपालीहरू एकदमै निराश देखिएका छन्, आक्रोशित पनि रहेका छन्। अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरातर्फ तपाईँहरूको ध्यान गएको छ कि छैन? किन नजानु, हामीले भनेका छौँ। अब सरकारले अलिअलि त्यस्तो भन्न मिल्थ्यो, अलिअलि करेक्सन मिल्दैन थियो, त्यो गलत हो। अहिले सरकारले अलिअलि करेक्सन गर्न खोज्यो। अहिले आज गऱ्यो क्यारे अलिअलि के करेक्सन गर्न खोज्यो भने अब गरिबको मापदण्ड बनाएर असहाय र गरिबहरूलाई चाहिँ निःशुल्क गर्छु भनेर सरकारले भनेको छ। तर अहिले जो मान्छे सम्पन्न छ उसलाई त आफै गरिहाल्छन्, सरकारलाई गर्दैनन्। जो मान्छे असहाय छ र गर्न सक्दैन उसलाई सबैले सरकारले गर्नुपर्छ। त्यस कारणले सरकारले त्यो भनेको कुरा मिल्दैन। अब के गरेर गर्नुपर्छ, फन्ड कहाँबाट ल्याउनुपर्छ, पैसा कहाँबाट खोज्नुपर्छ, डाक्टर कहाँबाट खोज्नुपर्छ, त्यत्र चाहिँ ज्यानमाया मारेर काम गरिरहेका नर्सहरू छन्, सुरक्षाकर्मीहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, डाक्टरहरू पुरै छन्। त्यस कारणले तिनीहरूको हेरविचार कसरी गर्ने, तिनीहरूको सुरक्षा कसरी गर्ने, तिनीहरूलाई सम्मान कसरी गर्ने, तिनीहरूलाई चाहिँ ग्यारेन्टी कसरी गर्ने, तिनीहरूको क्षतिपूर्ति कसरी मिलाउने, तिनीहरूको बिमा कसरी गर्ने, यो सबै सरकारले अलिअलि गरेका छ, पुगेका छैन, फेरि थप गर्नु पर्यो। अब गर्नु पर्यो। अब यो सँगसँगै छ नि, एकपछि अर्को विवादमा सरकार परिरहेको छ। भ्रष्टाचार, बलात्कारका कुराहरूमा सरकार आफै विवादमा परिरहन्छ र सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूको चाहिँ अभिव्यक्ति एकदमै हल्का रूपमा आउँछ। यो किन यस्तो भइरहेछ, किन यसरी? त्यसमा चाहिँ अलिअलि कुरा त्यसमा चाहिँ के हुन्छ भन्नु होला भने अलिअलि बोल्ने मान्छेले गल्ती बोले नि हुन्छ। अलिअलि हाम्रो के रोग हो भने हामीले अब जस्तो मानौँ कसैले बोलेको कुरालाई अगाडिको कुराले सबै काट्दिने, पछाडिको कुराले सबै काट्दिने, बिचको कुरा ट्वाक्क एउटा शब्द दियो अहिले तपाईँ र मेरो बोलिरहेको छु नि भने त्यो गलत हुनसक्छ नि। त्यस कारण अर्काको भाषा, अर्काको कुरालाई काटेर टिकटक बनाउने नाममा जुन काम गरिराखेका छन्
त्यो अक्षम्य अपराध हो त्यो पनि नम्बर 1। नम्बर 2 के हो भन्दा मान्छेले के सेन्समा भन्यो, के प्रसङ्गमा भन्यो होइन त्यो कुरा बुझ्नु पऱ्यो नि। जस्तो मैले एक्जाम्पल दिउँ न, ल एक्जाम्पल के भनेदेखि बलात्कार मुद्दामा अपाङ्ग हटाउने त्यो सत्य हुन्छ, अपाङ्गको नाबालकको सत्य हुन्छ, शारीरिक अशक्तताको सत्य हुन्छ, ग्याङ रेप सत्य हुन्छ, त्यस्तै चाहिँ नि वृद्धहरूको रेप सत्य हुन्छ, हाडनाताकरणी भन्ने हुन्छ, त्यो हाडनातामा आफ्नो नाताभित्रमा त्यो सहमति हुँदैन। यी सबैलाई पटाएर अब कोही त झुटा मुद्दा नि छन् नि। मैले एकचोटि एउटा ठाउँमा भने त्यही शब्दलाई ट्याप समातेर हाल्यो, मैले के भने हेडलाइनै भने नि धेरै हेडलाइन बनाएँ। किनभने मैले के भने कोही मान्छे यस्तो हुन्छ जो मान्छे चाहिँ मतलब 20-25 वर्ष 30-35 वर्ष त मेरो वकालत गरे। तपाईले ग्यारेन्टी दिएर बोल्नु भएको थियो नि त 90% भनिसकेपछि त अरूलाई त मैले भनेको अहिले पनि म के भन्छु भने आज पनि मलाई त्यो कुरा बेठिक बोली भन्ने लागेको छैन, लाग्नु पर्यो नि मलाई। को मान्छे घटाउनु बलात्कार कति थरी कति एउटा समाजमा भएका मान्छे मध्ये नाबालकको मुद्दा हेर्दिन भनिहाले, नाबालक एउटा हो हैन, असहाय अर्को। नाबालकको मुद्दा हेर्दिन भन्न मिल्छ त? तपाईले अघि भन्नु हेर्दिन भनेको वृद्धहरूको मुद्दा म हेर्दिन, बलात्कारको मुद्दा हेर्दिन भन्नुभयो। तपाईले मैले भने बुझ्नु भएन कि अथवा मैले बुझाउन सकिनँ यस्तै। अब यो बोल्दाखेरि नाबालकको विरुद्धमा कसैले मुद्दा ल्यायो रेपको विरुद्धमा म विरुद्धमा हेर्दिन, हेर्नुहुन्न। नाबालकको किन नहेरे मैले? उसको चेतना हुँदैन, सेक्सुअल चेतना हुँदैन, नाबालकको विरुद्धमा पक्षमा हेर्छु, उसको विरुद्धमा हेर्दिन। त्यस्तै अशक्त र असहाय नारी हुन्छन् नि, शारीरिक रूपले असहाय भएको, अपाङ्ग भएको, मानसिक रूपले अपाङ्ग भएको, तिनीहरूको विरुद्धमा हेर्दिन। विरुद्धमा भनेको तिनीहरूलाई नोक्सान हुने गरी तिनीहरूको विरुद्धमा हेर्दिन। त्यस्तै वृद्ध, अब त्यो 92 वर्षको वृद्धलाई रेप भयो भन्ने छ नि, त्यो 92 वर्षको वृद्धलाई रेप त उसको सहमतिमा भए हुँदैन, त्यो त्यसै बुझ्ने कुरा हो नि। यो सबै कटायो भने अब छुट्याउनु पर्यो कसलाई त भन्दा उमेर पनि पुगेको, उनीहरूको लामो समय चाहिँ संसर्ग पनि भएको, आज भएको घटनालाई 2 वर्ष 3 वर्ष 4 वर्षपछि मुद्दा दिएको परिस्थितिमा चाहिँ मैले के भने त्यस्ता मुद्दा चाहिँ धेरै प्रतिशत 90% भने मैले झुट हुन्छन्, 10% सत्य हुन्छ। मिलाउनु भयो होला होइन तपाईले भन्नु भएको छ होइन, मैले भनेकै त्यही हो। तपाईले अहिले पनि मैले 3टा कुरा त्यो इन्टरभ्यूमा 3टा शब्द छ, त्यही कारण एउटा म जस्तो पाए उस्तो मुद्दा पैसाको लागि हेर्दिन भने नम्बर 1 पैसाको लागि मुद्दा हेर्नु न। दोस्रो मुद्दाको कुरा गर्दा अब बलात्कारको कसलाई लागिन्छ त, कसलाई लगाउने, कसरी चाहिँ ओकालत गर्ने भन्ने कुरा यहाँनिर आयो क्या। जस्तो तपाईँले त्यो अभिव्यक्ति दिइसकेपछि चाहिँ तपाईँ जस्तो मान्छेले त्यस्ता कुराहरू बोलिरहँदाखेरि जस्तो साबालाको 90% चाहिँ बलात्कार होइन भन्ने अभिव्यक्ति तपाईँको थियो होइन, त्यो बिचमा चाहिँ कस्तो मान्छेको चाहिँ हेर्ने, जस्तो आज बलात्कार भयो 2 वर्षपछि भन्यो भने होइन यो हुँदैन भनेर तपाईँले चाहिँ त्यहाँ क्ल्यारिफाई नै गर्नुभयो नि त होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको अभिव्यक्तिलाई लिएर चाहिँ विभिन्न खालका टीका टिप्पणी भएका हुन्। त मैले भने त्यसमा पनि टीका टिप्पणी गर्दा त्यो पोर्सन जति जम्मै हालिदिनु पऱ्यो नि। मैले नाबालकको मुद्दा हेर्दिनँ भने किन काटेँ, नाबालकको विरुद्धमा मुद्दा हेर्दिनँ रेपको भनेर किन काटेँ, गरिबको विरुद्धमा म मुद्दा हेर्दिनँ भनेर किन काटेँ, अनि जस्तो पाए उस्तो मुद्दा पैसाको लागि म हेर्दिनँ भनेर भनेको शब्द किन काटेँ। त्यसपछि चाहिँ नि मैले अर्को कुरो भनेको छु कि हाम्रो जति पनि मुद्दा छन् त्यो मुद्दाको कुरा यहाँ नगर, मुद्दाको मुद्दै पछि कुरा हुन्छ, प्रत्येक मुद्दाको फरक फरक ढाँचा हुन्छ नि। अब त्यस्तो प्रकारका कुरालाई ट्विस्ट गरिदिने हुन्छ। अब तपाईँको भनाइ के हो त? यो बलात्कारको चाहिँ यति धेरै जुन चाहिँ घटनाहरू हरेक दिन आइरहेको छ, तपाईँहरूको भनाइ त्यही बेला त्यसरी आइदिँदाखेरि चाहिँ तिनवटा मैले अब यो सँगै तपाईँले म त्यो विषयमा बोल्न गएको मान्छे होइन त्यहाँ होइन। अब बलात्कार असाध्य जघन्य अपराध हो, अक्षम्य अपराध हो, यो मानवता विरुद्धको कलङ्क हो। जसले बलात्कार गर्छ त्यसलाई कडा सजाय दिनुपर्छ भनेर हामीले कानुनै बनाएको छौँ। जन्म कैद हुनसक्छ, 20 वर्ष कैद हुनसक्छ, 15 वर्ष कैद हुनसक्छ, 12 वर्ष कैद हुन्छ, त्यो हेरेर क्याटेगोरी हेरेर कस्तोलाई गर्यो कसरी गर्यो। अब अहिले एउटा प्रसङ्ग उठेको छ, के प्रसङ्ग उठेको छ भने मृत्युदण्ड पनि दिने हो कि त भन्ने छ। अब मृत्युदण्डको बारेमा चाहिँ हाम्रो जस्तो देशमा अब मानौँ अब मान्छे नाउँ लिन नि अब सार्वजनिक नाममा
यहाँ चलिसक्यो मुद्दा केस चलिसक्यो महराजीलाई बलात्कार केसमा मृत्युदण्ड दिए भए अहिले अदालतले के भन्यो महराको केसमा हो एउटा समस्या त्यो हुनसक्छ। त्यस्तै शेरधन राईजीको विषयमा त्यत्रो कुरा आयो उहाँलाई मुद्दा चलाएर मृत्युदण्ड दिए भए के हुने रहेछ। अब ती मान्छे जिउँदैछन् क्यारे त्यो शेरधन राईसँग कुरा गर्ने मान्छे पनि जिउँदै हुनुहुन्छ होइन महराजीको कुरा पनि जिउँदै हुनुहुन्छ मुद्दा हेरेर हुन्छ होला हो त मुद्दाको कुरा मुद्दै पछि गर्ने प्रमाणबाट गर्ने मैले त्यो भनेको छु अन्तर्वार्ता त्यो त प्रमाण हेर्नुपर्छ पुष्टि गर्नुपर्छ। त्यस्तो प्रमाण र पुष्टि हेर्दा मैले चाहिँ आफ्नो वकालत पेसा वरिष्ठ अधिवक्ता भएर चाहिँ नि अनुभूति गर्दाखेरि कोलाई कटाउनु पर्यो वृद्ध कटाउनुहोस् नाबालक कटाउनुहोस् असहाय कटाउनुहोस् शारीरिक अपाङ्ग कटाउनुहोस् ग्याङरेप कटाउनुहोस् ग्याङरेप पनि सहमति हुँदैन सहमतिबाट सहवास भएपछि पछि रेपमा परिणत हुने भनेको कि श्रीमान श्रीमतीको हुन्छ श्रीमान श्रीमतीको रेप हुन्छ नि हामीले त्यो कानुन नि बनाएको श्रीमानले श्रीमतीलाई रेप गर्न सक्छ त्यसलाई पनि सजाय गरेको छ 5 वर्ष। त्यस कारणले हामीले विचार गरेर संवेदनशील भएर हेर्नु पर्यो भनेको थियो इन्टरभ्यूमा मैले संवेदनशील भएर हेर्नुहोस् है रेप मुद्दा संवेदनशील भएर हेर्नुपर्छ एकदम हेर्दैखेरि चाहिँ ग्याङरेप छ त्यो धेरै संवेदनशील हुनु पर्दैन किनभने त्यो हुने ग्याङरेप केसमा छ नि जस्तो सबलाङ्गहरूको केसमा होइन तपाईँले भने जस्तो साबालकहरूको केसमा पनि इमोसनल ब्ल्याकमेलिङ गरेर ट्र्यापमा पारेर त्यो खालको गतिविधि गरिसकेपछि अनि पछि पन्छिन खोज्ने विभिन्न खालको चाहिँ उल्टो आरोप लगाउने चलन पनि त छ नि त्यसलाई पुष्टि गर्ने आधारहरू होला नि त तपाईँले त्यो हुँदै होइन त्यो चाहिँ मुद्दाको रोमा भन्नु पर्यो मुद्दामा भन्नु पर्यो के यहाँ हामीले छलफल गरेर त कुन मुद्दालाई भन्नु होइन एउटा मुद्दा लिएर त्यसको बारे छलफल गर्यो भने यो मुद्दा हो यो मुद्दा होइन भन्ने कुरा हुन्छ। त्यस कारणले मैले त त्यहाँ त गुड फेथमा मेरो सदा सहायता र मेरो जीवनभरि नै सबभन्दा बढी नारी मुक्तिको निम्ति लडाया मान्छे म। तपाईँलाई याद छैन म 37-38 सालमा 2037-38 सालमा हामी नारा लाउँथ्यौँ छोरी नपढाउने आमाबाउ मुर्दाबाद छोरा मात्रै पढाउने आमाबाउ मुर्दाबाद छोरा र छोरी दुईटालाई पढाउने जिन्दाबाद छोरी पढाउँ भनेर नारा लाएर हिँड्थ्यौँ त्यो स्कुलिङबाट आएको। हामीले त्यस बेलामा हरेक नारीहरूलाई उत्थान गर्नका निम्ति हाम्रो ज्यान बलिदान हुने गरी ज्यान हत्केलामा राखेर चाहिँ हामीले कुरा गरिआयौँ। त्यो बेला यस्तो बोल्नु कठोर थियो त्यो बेला छोरी पढाउँदैन थिए त्यो बेला छोरा मात्रै पढाउँथे त्यही कारणका कारणले आज हामी सक्षम नारी भेट्छौँ। तपाईँसँग मैले कुरा गरिराखेको छु त्यस कारणले नारीहरूको विरुद्धमा बोलेको होइन खालि मुद्दामा यस्तो पनि हुन्छ त्यस कारणले होस गरौँ है भने हो। अब अर्को एउटा कुरा आएको छ केमिकल प्रयोग गरेर पनि त सजाय गर्न सकिन्छ नि भन्ने छ। अब त्यो चाहिँ छलफलको विषय छ हेर्नु किनभने त्यो मानवता तपाईँले मृत्युदण्ड भन्ने सजाय चाहिँ हुनु हुँदैन भन्ने मृत्युदण्ड चाहिँ त्यही के कारणले मैले भने 3-4 कारण छ त्यो हुनु हुँदैन तपाईँको आफ्नो धारणा ठिक छ। अब तपाईँ यो प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापति पनि हुनुहुन्छ यो सरकारले दिएको आश्वासनहरू अहिलेसम्म कति कार्यान्वयन भए होइन अनि यो समितिको भूमिका के हो? यो समितिले चाहिँ देशभरिको कानुनलाई अडिट गर्छ। सरकारले कानुन 2 ठाउँबाट बन्छ एउटा संसदले बनाउँछ अनि संसदले अधिकार दिएपछि सरकारले बनाउँछ। सरकारले बनाएको वा संवैधानिक अङ्गले बनाएको वा सर्वोच्च अदालतले बनाएको कानुनहरू हाम्रो संविधानसँग मेल खायो खाएन हाम्रो पार्लियामेन्टले बनाएको संसदले बनाएको ऐनअनुसार मेल खायो खाएन भनेर खास हेर्ने काम गर्छ नम्बर 1। नम्बर 2 सरकारले म यो गर्छु त्यो गर्छु भनेर सदनमा बोल्छ त्यो बोलेको काम गर्यो कि गरेन नगरे किन नगरे भनेर प्रश्न गर्छ। जस्तो पोखराको विमानस्थल बनाउने 2 वर्षभित्रमा लुम्बिनीको विमानस्थल बनाउने 2 वर्षभित्रमा भन्छ नि त्यो 2 वर्षभित्र बनाउँछ भने आश्रम किन बनाएर भनेर क्वेसन यो कार्यान्वयन तेस्रो पनि छ। तेस्रो चाहिँ यो देशमा सुगौली सन्धि कहाँ छ हाम्रो ग्रेटर नेपालको नक्सा कहाँ छ यो बारेमा खोजी गरेर सरकारले त्यसलाई सुरक्षित साथ राख भनेर भन्छ। त्यसकारण यो कार्यान्वयन पनि करिब चाहिँ नि 20-30% होला
यसको कार्यान्वयन भएको छैन। 20-30% भयो, बाँकी भएको छैन। अब एउटा प्रश्न म तपाईँलाई यति बेला गर्न चाहेँ, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन। जस्तो नेकपाको सरकार अहिले रहेको छ, नेकपाको सरकारमा हार जसले चाहिँ बेहोरेको छ यो चुनावमा, प्रतिनिधि सभाको चुनावमा, जसलाई चाहिँ मनोनित गरेर यो एकदमै मुख्य पदमा लाने चलन, कमरेड वामदेव गौतमकै कुरा गर्नुपर्दाखेरि अहिले होल्डमा हुनुहुन्छ, उहाँलाई रिट परेको कारणले गर्दाखेरि यो हिसाबले हेर्दाखेरि चाहिँ सरकारले तपाईँहरूको जुन चाहिँ एउटा कार्यक्षमता, आत्मविश्वास भनौँ न, लाई विश्वास नगरेको हो तपाईँहरूको आफ्नो सरकारले? जबकि कमरेड वामदेव गौतममा के त्यस्तो अद्भुत क्षमता छ कि उहाँलाई लगेर यो मन्त्रीको पद नदिलाई नहुने खालको? तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ यो न्याय मलाई लागेको चाहिँ नैतिक रूपले, राजनीतिक रूपले वा 5 वर्ष नआएको भए पनि हुन्थ्यो, यो मेरो कुरा। अब संविधान पल्टाएर हेर्दा, कानुन पल्टाएर हेर्दा चाहिँ उहाँलाई ल्याउँदा संवैधानिक र कानुनी गल्ती छैन। त्यो होइन, त्यसो हो भने चुनावै नगराए भइहाल्यो। अब यदि उहाँ सक्षम हुनुहुन्छ, उहाँ हाम्रो संविधानमा के कुरो लेखेको छैन भने प्रतिनिधि सभामा चुनाव हार्ने मान्छेलाई राष्ट्रिय सभामा लान पाइने छैन भन्ने लेखेको छैन। नलेखेको कुरो गर्न पाइन्छ भन्ने कानुनी कुरा हो। नलेखेको कुरा, नरोकेको कुरा गर्न पाइन्छ। अब नेकपा भन्ने सरकार जनताले दुईटा काम नै त गरे नि। वामदेवलाई त भने होला, तर नेकपालाई के भने 5 वर्ष चाहिँ तिमी सरकार चलाऊ भन्यो। अब नेकपालाई 5 वर्ष तिमी सरकार चलाऊ भनेपछि उसले को मान्छे ल्याउँदा सरकार राम्रोसँग चल्छ, को मान्छे हटाउँदा सरकार राम्रोसँग चल्छ भन्ने कुरा गर्न पाउँदैन। त्यसो भए जति पनि जनप्रतिनिधिहरू जितेर आउनुभएको छ, जसले जनमत लिएर आउनुभएको छ नि, उहाँहरू चाहिँ के थपना हो? उहाँहरूलाई चाहिँ फुलले पूजा गरेर राखिरहने, उसलाई एउटा कुर्सी दिने, त्यति हो? काम चलाउने त अर्को चाहिँ हो नि, हार्यो नि भन्ने हो त? पार्टीलाई र सरकारलाई वामदेव पनि चाहियो भनेपछि उहाँभन्दा क्षमतावान अरू होइन, क्षमतावान थियो त्यो उहाँ पनि चाहियो। अरू त आएकै छँदैछन् सांसद, तर कति त त्यही पद नपाएर बसिरहेछन् नि त, जसले चाहिँ दावेदार रूपमा चाहिँ उहाँ त्यो पदमा आउनलाई सरकारले योग्य ठान्यो भने सरकारले जे पनि गर्ने त? जे पनि गरेन नि, त्यो काम गर्यो। त्यो काम गर्दा संवैधानिक रूपले गलत भएन, संवैधानिक रूपले गलत भएन, कानुनी रूपले गलत भएन। अब नैतिकताको कुरा गर्नु भने त त्यो त वामदेवजीले सोच्ने कुरा हो, ल्याउनेले सोच्ने कुरा हो, हामीले भन्ने कुरा परेन। मैले बताउने त के भने कानुनले मिल्छ मिल्दैन भनेर तपाईँले सोध्नु भने कानुनले मिल्छ। नल्या भए हुन्थ्यो, अब ल्याए। तपाईँहरूले नि यस्ता कुराहरूलाई चाहिँ अब पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भनेको हाम्रै पार्टीको हो भनेर चुप्लाएर बस्नु भएको हो कि यो खबरदारी नसुन्नु भएको हो? होइन, हामीले यस विषयमा इन्टरनल रूपमा उहाँलाई ल्याउनुपर्छ भनेर लबी गरे होइन। ल्याइसकेपछि ल्याइसकेपछि उहाँको हामीले विरोध नगरे हो। किन हाम्रो पार्टीले गरे? विरोध नगरे कारण बताइदिएँ मैले किन गरे भने हाम्रो पार्टीले। कति आलोचित हुनुभयो है आम नेपाली सर्वसाधारणहरू, सर्वसाधारण जनताले सोचिराख्नु पर्यो कि नेकपालाई अहिले वामदेव पनि चाहिएछ। वामदेव चाहिँ कहिले उता कहिले यता लाग्ने भने हल्ला पनि पर्यो, पृष्ठपोषण गरिराख्नु भयो नि अहिले। होइन, हामीले चाहिँ विरोध गरेर त्यो फेल हुँदैन नि, किन पार्टीले त गरिसक्यो, पार्टीले निर्णय गरिसक्यो। तर होल्ड भइरहेछ अहिले होइन? होल्ड भएको भने चाहिँ उहाँको सांसद पद होल्ड छैन, मन्त्री हुन होल्ड छ। उहाँ सांसद भइसक्नुभयो। तपाईँलाई चाहिँ मन्त्री हुन मन छैन? मलाई मन भएर हुँदैन नि, लिखित जात दिएर हुने होइन, बनाउनेले बनाउनु पर्यो नि। चोर बाटोबाट त आएर मन्त्री बनाउने प्रोसेस मलाई भने तपाईँ उपयुक्त ठिक बाटोबाट मन्त्री बनाउनु गरे भने, तर काम त मैले धेरै काम गर्न सक्छु जस्तो लाग्दैन, धेरै काम गर्न सक्छु जस्तो लाग्दैन। किन देखियो यस्तै, त्यसो भएको हुनाले के भयो भनिसकेपछि यो अहिले जति पनि समस्या देखिएको छ यो चाहिँ एकलौटी हिसाबले भएको छ भन्दा फरक परेन? सरकार अहिले लाचार भएकै हो भन्दा फरक परेन? सरकार लाचार पनि छैन, एकलौटी रूप पनि छैन, त्यहाँ वाद विवाद भइरहन्छ, छलफल भइरहन्छ। सरकार लाचार होइन? होइन। तपाईँ सत्तामा रहेको कारणले त्यसो भनिरहनु भएको छ? होइन, यो काम गरिराखेको छ सरकारले, सरकार सक्रिय नै छ। नचाहिने काममा सक्रिय भयो भन्नु होइन? नचाहिने के काम गरेर? नचाहिने काम गरेर त मुद्दा लाग्छ नि, अख्तियार राखेको छ। अब तपाईँ बहस गर्दिन भन्नुहुन्छ फेरि सरकारकै विरुद्धमा बहस गरेँ भने मैले अहिले यो ठाउँमा भएको मान्छेले दिनदिनै फेरि म मुद्दा बहस गर्नु गयो भने यहाँ काम कसले गर्छ? त्यस कारण म दिनदिनै बहस गर्न जान्न भनेपछि तपाईँको जे जति चाहिँ कामहरू सरकारले गरिरहेको छ तपाईँको नजरमा ठिक छ भन्ने हो त? कयौँ काम बेठिक छ, कयौँ काम ठिक छ, दुवै तरिकाले हेर्नु पर्यो, ठिक र बेठिक दुवै छ। अब यो विशेष गरी चाहिँ स्वास्थ्यको मौलिक हकको कुरामा के हुन्छ क्या?
आम सर्वसाधारणहरू यदि अहिले सार्वभौम सत्ता जनतामा नै छ, यदि विद्रोहमा उत्रियो भने के हुन्छ? राज्यलाई कर किन तिर्ने? होइन, यो निःशुल्क कोरोना उपचार हुन्छ। कोरोनाको निःशुल्क उपचार हुन्छ। अब हुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। सक्षम मान्छे प्राइभेटमा जालान् होइन। तर हाम्रो माग त सुरुमा सम्पूर्णलाई निःशुल्क गर्नु भन्ने थियो, नेपाली 3 करोडलाई नै। के मान्छेलाई निःशुल्क चाहिँदैन होला नि त। तर कस्तो चाहिँदैन? तपाईँहरू कोही मान्छेलाई नचाहिन सक्दैन। उदाहरणै दिनु पर्यो त मैले। गोल्छालाई चाहिँदैन होला, तर विनोद चौधरीलाई चाहिँदैन होला, फेरि सरकारले गरिदियोस् भन्ने चाहनुहुन्छ नि त। उहाँहरूलाई चाहिँदैन होला, तर उहाँहरू सरकारले गरिदियोस् भन्ने चाहनुहुन्छ। त चाहनु हो भने आउनु पर्यो उहाँहरूले। म नि असहाय नै छु, असक्षमै छु, गरिदिनु पर्यो भन्नु पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि। ल, मेरो पनि सबैलाई नमस्कार। दर्शकवृन्द, हामी यति बेलासम्म विशेष सन्दर्भमा कुराकानीमा रहेका थियौँ राष्ट्रिय सभाका सदस्य माननीय रामनारायण बिडारीसँग र उहाँसँग अहिलेको समसामयिक विषयको यो कुराकानीसँगै यति बेला समय सन्दर्भको समय सकिएको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा विशेष सन्दर्भबाट बिदा हुन्छु। नमस्कार।